हाम्रो न्युमेरेटरमा 1 छ 1 इन्टु डिएक्स भनेपछि हामीले कुन मेथड युज गर्नुपर्छ यहाँ कम्प्लिटिङ स्क्वायर कम्प्लिटिङ स्क्वायर मेथड युज गर्नुपर्छ अब सुरु गरौँ डिएक्स डिभाइड बाई अन्डर रुट एक्स स्क्वायर माइनस ए स्क्वायर माइनस टू ए बी यो गर्यो भने 2 र 2 काटिन्छ 7x हुन्छ लास्टमा त्यसपछि यो बी हो भनेपछि 7/2 भनेको बी स्क्वायर यो थप्नु पऱ्यो यो थपेपछि यसलाई ब्यालेन्स गर्न 7/2 स्क्वायर फेरि चाहियो प्लस 12 त छँदैछ क्वेसनमा प्लस 12 प्लस 7/2 होल स्क्वायर माइनस 7/2 होल स्क्वायर यो लास्टमा काटिन्छ अनि बाँकी के रहन्छ हामीसँग क्वेसनमा जे थियो त्यही हुन्छ एक्स स्क्वायर माइनस यो 2 र 2 पनि काटिन्छ अनि 7x प्लस 12 हामीले केही चेन्ज गरेको छैन क्वेसन डिएक्स डिभाइड बाई हाम्रो यहाँदेखि यहाँसम्म एउटा फर्मुला हो ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर भनेको ए माइनस बी होल स्क्वायर यसको फर्मुला हो अब यति भनेको हामीले रफमा सल्भ गर्नुपर्छ एकचोटि यो यति भने कति हुँदो रहेछ माइनस 1/4 हुँदो रहेछ यहाँ रफमा सल्भ गर्नुपर्छ अनि आउँछ त्यसपछि यहाँ अन्डर रुट छ अब यसलाई हामी मिलाएर लेख्दाखेरि एरेन्ज गरेर यस्तो लेख्न मिल्छ अन्डर रुट एक्स माइनस 7/2 होल स्क्वायर माइनस 1/2 होल स्क्वायर अब यो भनेको हाम्रो एउटा फर्मुला हो कुन फर्मुला भन्दाखेरि एक्स स्क्वायर माइनस ए स्क्वायर एक्स स्क्वायर माइनस ए स्क्वायर यो फर्मुला हामी यहाँ हालौँ लग एक्स भनेको हाम्रो यो सबै यति हाम्रो एक्स हो प्लस एक्स स्क्वायर माइनस ए स्क्वायर भनेको एक्स स्क्वायर माइनस ए स्क्वायर यो भयो प्लस सी अब लग एक्स माइनस 7/2 प्लस यहाँभित्र कति हुन्छ भनेर सल्भ गर्दा रफमा सल्भ गर्दा पनि हुन्छ कि त टाइम छैन भने यो लेख्दा पनि हुन्छ यति नै हुन्छ किनभने एक्स स्क्वायर माइनस 7x प्लस 12 प्लस सी हाम्रो एन्सर कति छ 14 7/2 एक्स स्क्वायर माइनस 7x प्लस 12 प्लस सी यति नै छ हाम्रो एन्सर आयो अब अर्को क्वेसन छिटो छिटो टाइम छैन